शत% समाचारमा स्वागत छ। नमस्कार, म काफेरी पौडेल। सुरु गरौं 100% समाचार। अधिकांश स्थानमा चुनावी तयारी पूरा भइसकेको छ भने बाँकी स्थानमा तयारी पूरा हुने क्रममा रहेको निर्वाचन आयोग नेपालद्वारा जानकारी। काठमाडौँमा पनि स्थानीय तहको निर्वाचनका लागि तयारी तीव्र। सुरक्षाकर्मी र कर्मचारीहरू निर्वाचन केन्द्र र मतदान स्थलमा खटिसकेको आयोगको भनाई। काठमाडौँको चावाहिल पानी ट्याङ्की कका मतदान अधिकृत दशरथ धमलाले आवश्यक तयारी पूरा भएको गर्नुभयो दाबी। नयाँ मतदातालाई नमुना मतपत्रमा भोट हाल्न सिकाएको र मतदाताहरूले सिक्न चाहेका निर्वाचन सम्बन्धी अन्य जानकारी पनि दिइएको भनाई। भोलि हुने स्थानीय तहको निर्वाचनका लागि बाँकी तयारी सक्ने र मतदातालाई सुरक्षित भयरहित र निष्पक्ष रूपमा भोट हाल्न पाउने व्यवस्थाका लागि काम गर्ने मतदान अधिकृत धमलाको भनाई। मतदातालाई सरल तरिकाले बदर नहुने गरी भोट हाल्न सिकाइएको मतदान अधिकृत धमलाद्वारा जानकारी। निर्वाचन आयोगले एउटा मतदान केन्द्रका लागि उपलब्ध गराएका 5 कर्मचारी र अन्य 3 जना स्वयंसेवक सहितको टिमले बाँकी कामहरू गरिरहेको उल्लेख। वैशाख 30 गते शुक्रबारका दिन देशका 753 स्थानीय तहमा मतदान हुँदै 753 स्थानीय तहमा एकै चरणमा हुन लागेको निर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचनबाट स्थानीय तहमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला सदस्य र 2 खुला वडा सदस्य गरी 35,221 जना जनप्रतिनिधि चुनिँदै 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तहका 35,221 पदका लागि दलीय आधारमा र स्वतन्त्र गरी 1,45,011 रहेका छन् उम्मेद्वार। 55,698 जना महिला र 89,313 जना रहेका छन् पुरुष उम्मेद्वार। विभिन्न राजनीतिक दलका 355 र स्वतन्त्र 35 गरी 390 जना उम्मेद्वार भइसकेका छन् निर्विरोध निर्वाचित। निर्वाचनमा 65 वटा राजनीतिक दलहरू भएका छन् सहभागी। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारले 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्रमा करिब 2,60,000 सुरक्षाकर्मी गरेको छ परिचालन। निर्वाचन आयोगका अनुसार मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरू सहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू आफ्नो मतदान केन्द्रमा खटिने। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आयोगले संवेदनशील ठानिएका विभिन्न स्थानमा 19 वटा उच्चस्तरीय टोली गरेको छ परिचालन। निर्वाचनमा शान्ति सुरक्षाको स्थिति कायम राख्न मौन अवधि सुरु भएदेखि मतदानको कार्य सम्पन्न नभएसम्मका लागि स्थानीय प्रशासनको समन्वयमा तोकेका क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन गर्न सख्त निषेध। मतदान कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावतमा समेत रोक। मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द हुने जानकारी। सरकारले हरेक साता शनिबार र आइतबार विद्यालय बन्द गर्न दिएको छ निर्देशन। राजपत्रमा सूचना प्रकाशित भए लगतै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मातहत निकायलाई 2 दिन विद्यालय बन्द गर्न दिएको हो निर्देशन। देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्र पठाएर केन्द्रले 1 जेठदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएकाले उक्त निर्णय कार्यान्वयन गर्न दिएको हो निर्देशन। विद्यालयहरूले शुक्रबारको दिनमा पनि स्वाभाविक बमोजिम नै बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विद्यालयमा पठन पाठन सञ्चालन गर्नुपर्ने। चितवनमा स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा। वैशाख 30 गते हुन लागेको निर्वाचनमा 3,97,685 जना मतदाताले मतदान गर्दै चितवनका 7 वटै पालिकामा सुरक्षा अवस्था बलियो। प्रत्येक मतदान स्थलमा सुरक्षाकर्मी परिचालन। सबै पालिकाका मतगणना स्थललाई सुरक्षित बनाइएको भनाई। मतगणना हुने स्थानमा फलामको बार सहित लगाइएको छ तार जाली। मतपेटिका राख्ने कोठादेखि मतगणना हुने स्थलमा सीसी क्यामेरा जडान गरिएको जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख भीमसेन कार्कीद्वारा जानकारी। स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिका सबैभन्दा चर्चामा। 29 वडामा रहेको महानगरमा 1,85,752 जना मतदाता। भरतपुर महानगरपालिका भित्रका सबै मतगणना स्थलमा आवश्यक तयारी भएको छ पुरा। प्रत्येक मतगणना स्थलमा 8 वटा सीसी क्यामेरा जडान भइसकेको छ भने केही ठाउँमा सीसी क्यामेरा थप गर्ने तयारी। देशका अधिकांश स्थानमा गठबन्धन हुँदा स्थानीय तहका प्रमुख पदहरूमा महिला प्रतिनिधित्व घट्यो।
कतिपय महिला उम्मेद्वारलाई चुनाव प्रचार प्रसार गर्न पर्याप्त पैसा अभाव हुँदा कतै जित्ने अवसरबाट वञ्चित हुनुपर्ने त होइन भन्ने चिन्ता। निर्वाचन आयोगले यसपटक जारी गरेको आचार संहिताले खर्च कटौती गरेको उम्मेद्वारको भनाई। आसन्न स्थानीय तह निर्वाचनमा महिला उम्मेद्वारको सहभागिता र समावेशितालाई लिएर अहिले उठेका छन् प्रश्न। नेतृत्व लिन सक्षम महिला हुँदाहुँदै पनि कतिपय टिकट नपाएर उम्मेदवारी दिन नपाएको गुनासो। उम्मेदवारी पाउनेलाई पनि खर्चिलो चुनावी प्रणालीका कारण खर्च जुटाउन भइरहेको छ कठिनाई। निर्वाचनमा भोज भतेर र नोट दिएर मत खरिद गर्ने परिपाटीमाथि सरकारले निगरानी बढाउनु पर्ने जिकिर। निर्वाचन सस्तो बनाउन जरुरी रहेको महिला नेतृत्व लिन चाहने र जानेहरूको भनाई। चुनावी प्रचारमा खर्चिलो पोस्टर प्याम्पलेट लगायतका सामग्रीमा प्रतिबन्ध लगाइदा पनि धेरै पक्षमा पुगेको छ फाइदा। स्थानीय निर्वाचनमा 8,249 कार्यकारी पदका लागि कुल 42,953 जनाको उम्मेदवारी परेकोमा महिला 2,386 जना मात्रै। निर्वाचन खर्च महिला उम्मेद्वारका लागि चुनौतीपूर्ण बन्न पुगेको भनाई। पछिल्लो 24 घण्टामा देशभर 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 2,817 परीक्षणमा 4 जनामा कोरोना संक्रमण पुष्टि। हाल देशभर 173 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोनाको कारण कसैको मृत्यु नभएको पनि मन्त्रालयद्वारा जानकारी। नेकपा बहुमत पार्टीका केन्द्रीय अध्यक्ष धर्मेन्द्र वास्तोला सहित 3 जनालाई प्रहरीले गरेको छ रिहा। उठवलमा भएको बम विस्फोटमा नेकपाका बहुमत पार्टीको संलग्नताको आशंकामा सोधपुछका लागि प्रहरीले उनीहरूलाई राखेको थियो निगरानीमा। प्रहरी सोधपुछ पश्चात लिखित कागज गरेर प्रहरीले वास्तोलालाई छाडेको जानकारी। वास्तोला पोखराबाट नेपालगञ्ज जाने क्रममा दाङको भालुवाङबाट परेका थिए पक्राउ। नेत्रविक्रम चन्दले निर्वाचन जाने निर्णय गरेपछि वास्तोलाले अलग पार्टी घोषणा गरेर निर्वाचन बहिष्कार अभियान रहेको भनाई। हिजो बुटवलमा बम विस्फोट भएपछि सो स्थानमा बहुमत पार्टीको पर्चा भेटिएपछि प्रहरीले वास्तोलालाई लिएको थियो नियन्त्रणमा। रामेछापमा 2 जना वडा अध्यक्षको उम्मेद्वारमाथि आक्रमणमा 2 जना उम्मेद्वार गम्भीर घाइते। निर्वाचनको मौन अवधिमा उम्मेद्वारमाथि आक्रमणमा पर्ने उम्मेद्वारमा गोकुल गंगा गाउँपालिका वडा नम्बर 3 का नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षका उम्मेद्वार यम बहादुर कार्की र उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 का नेपाली कांग्रेसबाट वडा अध्यक्षका उम्मेद्वार रमेश कुमार सुनवार। गोकुल गंगामा नेकपा एमालेका कार्यकर्ताको आक्रमणबाट टाउकोमा गहिरो चोट लागेको कार्कीको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापद्वारा जानकारी। कार्कीसँगै रहेको अन्य 3 जना भएका छन् सामान्य घाइते। उमाकुण्ड गाउँपालिकाका कांग्रेसबाट उम्मेद्वार बनेका सुनवार सहित 4 जनामाथि कांग्रेसकै असन्तुष्ट पक्ष तथा राप्रपा र एमालेका कार्यकर्ताले गरेका छन् आक्रमण। रमेश कुमार सुनवारमाथि आक्रमण गर्ने राप्रपाबाट वडा अध्यक्षका उम्मेद्वार पवित्र सुनवार र प्रदीप श्रेष्ठलाई प्रहरीले गरेको छ पक्राउ। पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 की पर्यवेक्षक सुशीला कार्की सहितको पर्यवेक्षक टोलीले मतदान केन्द्रको गरेको छ निरीक्षण। पूर्व प्रधान न्यायाधीश कार्की सहित पूर्व आयुक्त इला शर्मा सहितको पर्यवेक्षण टोलीले त्रिपुरेश्वरको विश्वनिकेतन स्थित निर्वाचन मतदान केन्द्रको गरेको छ निरीक्षण। निरीक्षणपछि पूर्व प्रधान न्यायाधीश कार्कीले मतदान स्थलको सुरक्षा व्यवस्था कडा बनाइएको र व्यवस्थित रहेको दिनुभयो प्रतिक्रिया। मतदान केन्द्रमा महिला र पुरुषहरूका लागि छुट्टै ठाउँ बनाएर मतदान गर्ने व्यवस्था मिलाएको जानकारी। मतदान स्थलमा पानी परेमा ओत लाग्ने गरी लाइनको व्यवस्था मिलाएर मतदान केन्द्रलाई बनाइएको छ व्यवस्थित। आजसम्म स्थानीय तहको निर्वाचनका लागि सबै तयारी सक्ने र भइरहित वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउने निर्वाचन आयोगको दावी। आयोगले मतदान दिन जाँदा मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा कुनै वस्तु लैजान नपाउने गराएको छ उल्लेख। आयोगले मतदाता नामावलीमा समावेश भएका मतदाताले मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाणपत्रका आधारमा भोट हाल्न पाउने गरेको छ व्यवस्था। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा भ्रमणमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली समकक्षी शेरबहादुर देउवा बीच द्विपक्षीय भेटवार्ता हुने।
नेपालको परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले बिहिबार एकै समयमा मोदीको नेपाल भ्रमणबारे विज्ञप्ति जारी गरी दिएको छ जानकारी। भ्रमणका क्रममा मोदीले लुम्बिनीको मायादेवी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम भएको छ तय। लुम्बिनी विकास कोषले नेपाल सरकारको संयोजकत्वमा आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमलाई पनि मोदीले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मोदीले लुम्बिनी बिहार क्षेत्रभित्र अन्तर्राष्ट्रिय बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास गर्ने जानकारी। मोदीको भ्रमणले छिमेकी पहिलो नीतिलाई अघि बढाउन र भारत तथा नेपाल बीच उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको भारतीय विदेश मन्त्रालयद्वारा जानकारी। उत्तर कोरियाले आफ्नो पहिलो आधिकारिक कोभिड संक्रमण पुष्टि गरेपछि राष्ट्रव्यापी रूपमा कडा लकडाउन गर्ने दिएको छ आदेश। उत्तर कोरियामा पहिलो पटक कोभिड-19 को संक्रमण भेटिएको उत्तर कोरियाली सरकार नियन्त्रित समाचार संस्था केसीएनएद्वारा जानकारी। राजधानी प्योङयाङमा फेला परेको संक्रमितको संख्याबारे भने केसीएनएले कुनै विवरण उपलब्ध नगराएको बीबीसीद्वारा जानकारी। 4 दिन अघि प्योङयाङमा कोरोना संक्रमण भेटिएको केसीएनएको भनाई। भाइरस लामो समयदेखि देशमा रहेको पर्यवेक्षकहरूको विश्वास। संक्रमण कोभिडको ओमिक्रोन भेरिएन्टको भएको समाचारमा उल्लेख। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले कोरोना महामारीलाई नियन्त्रण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको केसीएनएद्वारा जानकारी। श्रीलङ्कालाई आर्थिक सङ्कटबाट बाहिर निकाल्ने प्रयासमा रहनुभएका राष्ट्रपति गोटाबाया राजापाक्षेले बिहिबार नयाँ प्रधानमन्त्री नियुक्त गर्ने तयारी। पूर्व प्रधानमन्त्री रनिल विक्रमासिंघले 225 सदस्यमा क्रस पार्टी समर्थनमा एकता सरकारको नेतृत्व गर्न अग्रपन्थीमा रहनुभएको भनाई। गोटबाया राजापाक्षेलाई आजै शपथ ग्रहण गराइने सम्भावना रहेको राष्ट्रपतिका वरिष्ठ अधिकारीले एएफपी समाचार समितिलाई गराएका छन् जानकारी। राष्ट्रव्यापी विरोध प्रदर्शनको सामना गर्न राष्ट्रपतिले बुधबार राति राष्ट्रको नाममा टेलिभिजनमा गर्नुभएको थियो सम्बोधन। महिन्दा राजापाक्षेले सोमबार प्रधानमन्त्री पदबाट दिनुभएको थियो राजीनामा। बेलायतको स्विडेन र फिनल्यान्डसँग पारस्परिक सुरक्षा सम्झौता गर्न जनाएको छ सहमति। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नेटोमा सामेल हुने बहसका बीच सम्झौतामा हस्ताक्षर गर्न दुवै देशमा गर्नुभएको हो भ्रमण। सहमतिसँगै ती देशहरूमा आक्रमण भए उनीहरूले सहयोग गर्ने भनाई। फिनल्यान्ड र स्विडेनले सङ्कटमा बेलायतलाई सहयोग गर्न पनि सम्झौतामा उल्लेख गरेको बीबीसीको भनाई। सम्झौता लगतै भएको पत्रकार सम्मेलनमा बेलायतका प्रधानमन्त्री जोन्सनले सैन्य सहायता प्रस्ताव गरे पनि स्विडेन र फिनल्यान्डको अनुरोधमा निर्भर हुने भनाई। फिनल्यान्डको सम्भावित सदस्यताका लागि नेटोको खुला नीतिलाई बेलायतको बलियो समर्थन रहेको भनाई। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदै। मुम्बईमा हुने खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुने। खेल राति 7:45बाट सुरु हुने। पुछारका दुई टोली आज जित निकाल्दै अङ्क तालिकाको सुधारको योजनामा। चेन्नई 11 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा। प्लेअफमा पुग्ने सम्भावना कायम राख्न पनि चेन्नई मुम्बईमाथि जितको खोजीमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।